नमस्ते एन्ड वेलकम टु BNB क्लास। आज पुनः हामी ब्याङ्किङ मोड्युल अन्तर्गत एउटा नयाँ टपिक र एकदमै महत्त्वपूर्ण टपिक लिएर प्रस्तुत भएका छौँ। हामी सुरु गर्नुभन्दा पहिला पुनः तपाईहरू सबैमाझ एउटा अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला सो दैट हामी जहिले पनि कुनै भिडियो अपलोड गरौँ भने तपाईले चाहिँ त्यसको तुरन्तै नोटिफिकेसन प्राप्त गर्नुहुन्छ भनेर। Okay, let's begin. Today we're going to talk about a very simple yet very important topic in our Nepalese banking industry. Banking कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली, internal control system in banking transactions. सबभन्दा पहिला हामी कुरा गरौँ इन्टरनल कन्ट्रोल सिस्टम भनेको के हो त? आन्तरिक नियन्त्रण प्रणाली एउटा त्यो प्रणाली हो जसले संस्थाको आर्थिक मात्र हैन हरेक पक्षलाई नियन्त्रण गर्नका लागि प्रयोग गरिन्छ। भनेपछि इन्टरनल कन्ट्रोल सिस्टम इज अ सिस्टम दैट हेल्प्स टु मेन्टेन द चेक एन्ड ब्यालेन्स इन द होल अर्गनाइजेसन। हामीले केही परिभाषाहरू यहाँ लेखेका छौं, तपाई यहाँ हेर्न सक्नुहुन्छ। Internal control system includes a set of rules, policies, procedures in an organization that implements to provide direction, increase efficiency and effectiveness and strengthen the adherence to policies. Internal control भनेको एकदम सिम्पल भाषामा भन्यो भने इन्टरनल चेक प्लस इन्टरनल अडिट भन्न सक्छौं हामी। यानी कि आन्तरिक चेक जाँच, यानी कि संस्थाले आफैले जुन कारोबार गर्ने बेलामै जुन चेक जाँच सही छ कि छैन भनेर चेक गर्नु, प्लस आन्तरिक लेखा परीक्षण कुनै पनि कारोबार भइसकेपछि मात्र गरिन्छ। तर आन्तरिक चेक जाँच चाहिँ के हुन्छ? हाम्रो कारोबार हुने बेला नै एट द टाइम अफ द ट्रान्ज्याक्सन यो चेक जाँच हामीले गर्नुपर्छ, जसले कुनै पनि कारोबार गलत नहोस्, कुनै पनि कारोबारको प्रभाव नकारात्मक नआओस् भन्ने हिसाबले आन्तरिक चेक जाँच गरिन्छ। र यदि कुनै गल्ती भयो भने पुनः त्यो नदोहोरियोस् भनेर हामीले आन्तरिक रूपमा लेखा परीक्षण गर्नुपर्ने हुन्छ। समग्र आन्तरिक लेखा परीक्षण र आन्तरिक चेक जाँचको समष्टिगत रूपलाई नै हामी आन्तरिक नियन्त्रण प्रणाली भन्छौं। अगाडि बढौँ है। किन चाहियो त? वाइ इन्टरनल कन्ट्रोल सिस्टम? आवश्यकता के छ त? यसको मुख्य तीनवटा मात्र आवश्यकता हुन्छ जुन विश्वव्यापी रूपमै सबैले पालना गर्नुहुन्छ या सबैले अग्री गर्नुभएको छ। तीनवटा मुख्य कारण छ र अन्य पनि छन्। फर्स्ट, रिलायबल फाइनान्शियल रिपोर्ट्स, भरपर्दो वित्तीय प्रतिवेदन। इन्टरनल कन्ट्रोल सिस्टम भएको संस्थाको चाहिँ फाइनान्शियल रिपोर्टहरू, वित्तीय प्रतिवेदनहरू जहिले पनि भरपर्दो हुन्छ भन्ने कुरा विश्वव्यापी रूपमै मानिएको छ। दोस्रो, इफेक्टिभ एन्ड इफिसिएन्ट अपरेसन, प्रभावकारी तथा कुशल सञ्चालन जहिले पनि प्रभावकारी र कुशल बनाउनलाई, कस्ट इफेक्टिभ बनाउनलाई, खर्चलाई कटौती गर्नलाई, नाफालाई अझ राम्रो गर्नलाई, ग्राहकलाई सन्तुष्टि प्रदान गर्नलाई इन्टरनल कन्ट्रोल सिस्टम जहिले पनि हाबी हुनुपर्छ। र तेस्रो र अन्तिम, कम्प्लायन्स विथ ल, कानुनको पालना कसरी गरिन्छ? जब कानुनबाट बनाइएको विभिन्न नियमहरू, विभिन्न ऐनहरू, विभिन्न निर्देशिकाहरूको पालना हुन्छ अनि मात्र हामी भन्छौँ कुनै कारोबार लसँग कम्प्लाई गरिरहेको छ। यानी कि इन्टरनल कन्ट्रोल सिस्टम अलवेज प्रेसराइजेस एभ्री इन्डिभिजुअल अफ एन अर्गनाइजेसन टु गो एलोङ द रुल्स एन्ड रेगुलेसन्स लेट डाउन। जे पनि कानुनहरू बनाइएको छ त्यसको पालना गरेर मात्र कुनै पनि कारोबार गर्नुपर्छ भन्ने आशय चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमको हुन्छ। केही अन्य आवश्यकताहरू पनि छन् जुन एकदम साधारण छन्, हामी हेर्दै जाउँ। सेफ्टी अफ एसेट्स, सम्पत्तिको सुरक्षा। सबै कुरा राम्ररी चल्यो भने मात्र न सम्पत्तिको सुरक्षा हुन्छ, नत्र भने हुन सक्दैन। अर्को, प्रिभेन्सन अफ फ्रड्स, इरेगुलारिटिज, हिनामिना नियन्त्रण गर्नमा, कुनै किसिमको गलत नहोस्, कुनै किसिमको चोरी नहोस्, त्यसलाई रोक्नलाई पनि इन्टरनल कन्ट्रोल सिस्टमको ठूलो
भूमिका हुन्छ। मेन्टेनेन्स अफ साइन्टिफिक एक्सपेन्डिचर सिस्टम भन्छौँ हामी, वैज्ञानिक खर्च प्रणाली व्यवस्थित गर्न। अब इन्टरनल कन्ट्रोल सिस्टम भयो भने खर्चमाथि हामी नियन्त्रण गर्न सक्छौँ, नत्र भने जथाबाही लथालिङ्ग तरिकाले खर्च गरियो भने संस्था जीवित रहन सक्दैन। फलो डेडलाइन, समयबद्धताको पालना गर्न। इन्टरनल कन्ट्रोल सिस्टमले के भन्छ, हरेक कार्यको आफ्नो एउटा समय अवधि हुन्छ, त्यो समय अवधिभित्र नै त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ। अब हामीले पहिला नै कुरा गऱ्यौँ, इन्टरनल कन्ट्रोल सिस्टम आन्तरिक नियन्त्रण प्रणाली चाहिँ आन्तरिक चेक जाँच र आन्तरिक लेखा परीक्षणको सम हो, समष्टिगत रूप हो। भनेपछि यी दुईटै बिचमा, इन्टरनल चेक र इन्टरनल अडिटको बिचमा के सिमिलारिटिज, समानता र के डिफरेन्सेस, फरक छन् त, त्यो कुरा चाहिँ हामी हेरौँ। या एकदम साधारण कुरा छ, सिमिलारिटिजमा हेरौँ। यी दुवै चाहिँ के छ, इन्टरनल कन्ट्रोल सिस्टमका कम्पोनेन्ट्स हुन्, तत्त्वहरू हुन्। यिनीहरू दुईटैले आर्थिक गतिविधि अलावा अन्य गतिविधिको बारेमा निरीक्षण परीक्षण गर्छन्। मात्र आर्थिक होइन, फाइनान्सियल होइन, नन फाइनान्सियलको पनि कुरा गर्छन् दुईटैले। दुईटै संस्थाले कस्ट बढाउनुको साथसाथै इफिसियन्सी पनि ल्याउँछ। यहाँ कस्ट बढाउनु भन्दा पनि जहाँ आवश्यक छ त्यहाँ कस्ट चाहिन्छ, तर त्यसले इफिसियन्सी दिनु पर्यो। हामीले यदि नयाँ मेसिन ल्याएर हाम्रो खर्च बढाएको छौँ भने त्यो नयाँ मेसिनले हाम्रो संस्थालाई राम्ररी प्रतिफल पनि दिनुपर्छ भन्ने कुरामा भन्छन्। कस्ट बढ्नु नराम्रो कुरा होइन, कस्ट बढे पनि त्यसबाट आउने फाइदा पनि बढ्यो भने त्यो एकदम जायज मानिन्छ। दुईटैले संस्थामा हुन सक्ने गल्ती, कमजोरी, छलकपट समयमा समाधान गर्न सहयोग गर्छ। मिन्स जे पनि गल्ती हुन सक्छ, कमजोरी हुन सक्ला, कुनै किसिमको फ्रड हुन सक्ला, त्यसलाई समाधान गर्नमा मद्दत पुर्याउँछ र दुईटैले संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई अझ मजबुत बनाउँछ। कुनै एउटाको अभावमा हैन आन्तरिक नियन्त्रण प्रणालीमा ठुलो असर पर्न सक्छ। अब डिफरेन्सेसको कुरा गरौँ, इन्टरनल अडिट, इन्टरनल चेक। इन्टरनल अडिट एकाउन्टिङ सकिएपछि मात्र हुन्छ, हामीले पहिला नै गऱ्यौँ भनेको। लेखा परीक्षण कारोबार सकेपछि मात्र हुन्छ, तर आन्तरिक चेक जाँच कारोबार सँगसँगै हुन्छ। इन्टरनल अडिट जेनरली तेस्रो पक्षले गर्छ। तेस्रो पक्ष भन्दाखेरि जो चाहिँ कारोबारमा प्रत्यक्ष रूपमा संलग्न हुँदैन, चाहे त्यो संस्थाको आफ्नै अडिट डिपार्टमेन्ट किन नहोस्, उनीहरू कारोबारमा हुँदैन, उनीहरू संलग्न हुँदैन, उनीहरू तेस्रो पक्ष मानिन्छ। इन्टरनल चेक भनेको एउटा कामको एउटा पार्ट मात्र हो। ल यो काम गर्नु छ, यसरी हामीले गर्दा ठिक्क हुन्छ, र हामीले पहिलेदेखि नै थाहा हुन्छ। इन्टरनल अडिट डिटेक्टिभ हुन्छ। डिटेक्टिभ किन भन्दाखेरि यो चाहिँ काम सकेपछि पत्ता लगाउने कुरा हो, र इन्टरनल चेक चाहिँ प्रिभेन्टिभ हुन्छ। यो चाहिँ प्रिभेन्ट गर्नमा, कुनै गल्ती हुनबाट बचाउनमा चाहिँ यसले मद्दत गर्छ। टाइप्स अफ इन्टरनल कन्ट्रोल गर्ने हो भने किसिम के हुन्छ, दुईटा हामीले भर्खर मात्र कुरा पनि गऱ्यौँ, प्रिभेन्टिभ र डिटेक्टिभ। प्रिभेन्टिभ भनेपछि हामीले जुन नीति निर्माण गरेछौँ त्यसको अनुसारले काम गर्दा के हुन्छ, काम गर्दा नै गल्ती हुने चान्सेस, सम्भावना कम हुन्छ। तर दोस्रो डिटेक्टिभ भनेपछि काम भइसकेको छ र यो अब काम भइसकेपछि अनि हामी हेर्दा ल यहाँ त यो गल्ती भयो भनेपछि अब अगाडि भविष्यमा गरिने कामको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। तर यी दुवै मध्ये भन्ने भने प्रिभेन्टिभ मेथड, पहिलो मेथड चाहिँ राम्रो हुन्छ। र प्रोभिजन्स के व्यवस्थाहरू गरिएका छन् त इन्टरनल कन्ट्रोल सिस्टममा हाम्रो नेपालमा भन्ने हो भने, यसले दुई लेभलमा हामी हेरौँ। पहिलो पोलिसी लेभल प्रोभिजन, हैन, पोलिसी नीतिगत व्यवस्थाहरूमा के छन्। अब ब्याङ्क वित्तीय संस्थाहरू बाफिया अनुसार चल्नुपर्छ, हैन, ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन एक्ट जुन छ हाम्रो 2000, हैन, त्यो छ। अर्को हाम्रो एनआरबी एक्ट छ, एनआरबी युनिफाइड डाइरेक्टिभ छ, हैन, एनआरबी एक्ट हाम्रो नेपाल राष्ट्र ब्याङ्क एनआरबी को के भन्छ युनिफाइड डाइरेक्टिभ अनुसार हामीले गर्नु पर्यो। ब्याङ्कले आफ्नो मात्र इन्टरनल म्यानुअल, इन्टरनल पोलिसी, ब्याङ्क म्यानुअल्सहरूको तयार गरी त्यसको पालना गर्नुपर्छ। कर्पोरेट गभर्नेन्स पालना गर्नुपर्छ, संस्थागत सुशासन, यिनलाई आधार मानेर संस्थाले आफ्नो पनि एउटा संस्थागत सुशासन नीति बनाउनु पर्छ र त्यो सबै कुरा चाहिँ पालना गर्नुपर्ने हुन्छ। र दोस्रो अर्गनाइजेसनल, संस्थागत व्यवस्थाहरू के छन् त। सबभन्दा पहिलो नै हो, सबभन्दा माथिल्लो तह बीओडी जसले भन्छौँ हामी, बोर्ड अफ डाइरेक्टर, सञ्चालक समिति, उनीहरूले इन्टरनल कन्ट्रोलमा ध्यान दिनुपर्छ। अर्को एल्को भन्छ, एसेट लायबिलिटी कमिटी, हैन, सम्पत्ति र दायित्व समिति भनेर, जसले चाहिँ विभिन्न इन्टरनल कन्ट्रोल सिस्टमलाई लागू गर्न मद्दत पुर्याउँछ र निर्णय लिन्छन्। एलपीएमसी भन्छौँ, लोन पोर्टफोलियो म्यानेजमेन्ट कमिटी, हरेक ब्याङ्कमा चाहिँ
ऋण पोर्टफोलियो व्यवस्थापन समिति भनेर हुन्छ, जसले चाहिँ ऋणको कस्तो प्रकृतिका ऋणहरू गइरहेछन्, कुन ऋण खराब भइरहेछ, कुन ऋण उठ्नमा गाह्रो भइरहेछ, त्यसप्रति निर्णय लिन्छन् हैन। त्यसपछि इन्टरनल अडिट डिभिजन हुन्छ, आन्तरिक लेखा परीक्षण महाशाखाहरू हुन्छन्, कम्प्लायन्स डिभिजन्स हैन, अनुपालन महाशाखाहरू पनि हुने गर्छ, जसले चाहिँ नियम कानुन फलो भइरहेको छ कि छैन ब्याङ्कमा त्यसबारेमा चेक जाँच गर्छन्। रिस्क म्यानेजमेन्ट जोखिम व्यवस्थापन महाशाखा, जोखिम व्यवस्थापन समितिहरूले चाहिँ विभिन्न जोखिमहरूले कसरी व्यवस्थित भनेर टाइममा उनीहरूले आफ्नो एउटा नियम कानुन डिसिप्लिन या भनौँ न डिरेक्सन्सहरू चाहिँ प्रदान गरिन्छ। कर्पोरेट गभर्नेन्स म्यानेजमेन्ट कमिटी पनि हुन्छ हैन। कर्पोरेट गभर्नेन्स पोलिसी अन्तर्गतमा चाहिँ संस्थागत सुशासनको व्यवस्थापन गर्ने समिति हुन्छ, अडिट कमिटी हुन्छ हैन, लेखा परीक्षण समिति हुन्छ, जसले डाइरेक्टली बिओडी र सिइओलाई मात्र रिपोर्टिङ गर्छ। उनीहरूले पनि इन्टरनल कन्ट्रोल सिस्टमलाई लागू गर्नमा र व्यवस्थापन गर्नमा मद्दत पुर्याउने गर्छ। यो भयो हाम्रो आजको लागि इन्टरनल कन्ट्रोल सिस्टम। हामीले आशा छ तपाईले बुझ्नु भएको होला र यदि तपाईले हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक एन्ड शेयर आवर भिडियो, अनि हामीले दिएको यहाँ लोगोमा क्लिक गर्दा सब्स्क्राइब हुन्छ। And yes, keep learning with BNB class. Thank you so much for being with us.